कालेबुङमा अलग्गै जिल्ला परिषद हुनुपर्छ। यदि कालेबुङका जनताले यस प्रस्तावलाई स्वीकार गर्छन् भने यसलाई म वकालत गर्नेछु। म कालेबुङको विधायक हुँ भनी कालेबुङ विधायक रुदेन सादा लेप्चाले बताएका छन्। आज उनले प्रेस भेलालाई दिएको बयानहरू यस प्रकार रहेको छ। विधायक भएपछि मेरो निम्ति चुनौतीहरू। पहाड़मा अहिले लिडरले जनतालाई नेतृत्व दिनुको सट्टा जनताले नेतृत्व दिइरहेको छ। यसको कारण लिडरमा भिजनको कमी पनि हो। मलाई कालेबुङको निम्ति केही गर्नुपर्छ भन्ने मेरो सोच छ। तर स्थायी रूपमा कालेबुङलाई फाइदा हुने के गर्न सकिन्छ? मसँग अब 4 वर्ष काम गर्ने समय छ। अहिले पहाड़मा कुनै पनि पार्टी एउटा मुद्दामा पनि एक भएका छैनन्। हामीले अब एउटा ठूलो निर्णय लिनुपर्छ। मानिसले हाम्रो कुरालाई असम्भव भन्न सक्छन्। यो मुद्दा कालेबुङ केन्द्रित मुद्दा हो। मधेस फर्केर गाली गर्यौं भने पहाड़ले भोट दिन्छ भन्ने पारम्परिक भोट गर्ने तरिकामा बदलाव ल्याएर कालेबुङले विगतको चुनावमा बदलाव नै ल्यायो। जीटीए जिल्ला परिषद जस्तो व्यवस्था होइन। प्रशासनिक रूपमा कालेबुङ छुट्टिएर गए तापनि राजनैतिक रूपमा छुट्टिएको छैन। कालेबुङकाले नै कालेबुङलाई नै आजसम्म नेतृत्व दिएका छन्। मेरो मुद्दा हो कालेबुङलाई सुरक्षित राखौं। पहाड़मा व्यवस्थाको नामको परिवर्तन बाहेक अन्य केही परिवर्तन भएको छैन। जीटीए जिल्ला परिषदको विकृत रूप मात्र हो। कालेबुङ महकुमा हुँदा डाक्टर हर्क सरको प्रयासको कारण कालेबुङ जिल्ला बन्यो। आज पनि कालेबुङ जीटीएको महकुमा जस्तो भएर रहेको छ। जीटीए अहिले अन्यलतामा छ। आजको परिप्रेक्ष्यमा कालेबुङ किन अर्को जिल्लामा आश्रित भएर रहने? हामीले सोच्नुपर्ने कुरा पीपीएस सरकारको निम्ति कस्तो छ त्यो सरकारले हामीलाई नै सोध्दैछ। मेरो प्रस्ताव पब्लिकले हाम्रो प्रस्तावलाई मानिलिन्छ भने यो प्रस्तावलाई हामी विधानसभामा लिएर जानेछौँ। जबसम्म पहाडमा प्रशासन रिभाइभ हुँदैन तबसम्म यहाँ केही राम्रो हुनेवाला छैन। हामीले यस्तो व्यवस्था स्थापना गर्नुपर्छ जहाँ हामी जिल्ला भएको नाताले अन्य जिल्लामाथि भर पर्नु पर्ने छैन। जीटीए एक्ट अनि 243 एम अनुसार जीटीए पञ्चायतको उच्च स्तर मात्र हो। कालेबुङलाई स्वायत्तको साथमा त्रिस्तरीय पञ्चायत राजलाई कार्यान्वयन गर्नका निम्ति कालेबुङले बेग्लै राजनैतिक प्रशासनिक व्यवस्था पाउनुपर्छ। कालेबुङले सजिलोसँग पाउने त्रिस्तरीय पञ्चायत राज हाम्रो अधिकार हो। कालेबुङमा अलग्गै जिल्ला परिषद हुनुपर्छ। कालेबुङ जिल्लाको ग्राम पञ्चायतहरूलाई लिएर कालेबुङ जिल्ला परिषदको निर्माण हुनुपर्नेछ। आहा, मिलाएकै छैन क्या हो? सबै मिलाउँदै थियो त, आफ्नै कुरा चाहिँ नमिलाएको। के भयो? ए, अघि आएर बेसी छिटो मिलाएर त्यस्तो भएको? बिहाको बेला मरो पऱ्यो जस्तो भयो नि। भयो सुन्दैछ? हुन्छ। आज चाहिँ कालेबुङ भएको सिनियर पत्रकारहरू पनि विशेष पगोटे भाइ सामनेमा नारायण भाइ दाजु अनि सम्पूर्ण यङ पत्रकारहरू पनि कालेबुङभरिका सम्पूर्णको सम्मुखमा म उभिएको छु। सायद कालेबुङमा हिजो अस्तिदेखि निकै कौतुलता थियो। म कलकत्ता हुन्छेल धेरै फेसबुकहरूमा विभिन्न कमेन्ट्सहरू पढिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि मलाई पनि म आफै पनि उताउला थिएँ। घर धेरै दिनदेखि बाहिर बसेर कालेबुङ फर्किनुपर्छ, कालेबुङ गर्नु कालेबुङमा काम गर्नुपर्छ, आफ्नै धेरै व्यवसायहरू पनि छ। अनि म धेरै हेरिराखेको थिएँ। अनि विशेष आज सम्पूर्ण प्रेस फ्रेटर्निटीका सम्पूर्ण भाइहरू दाजु विशेष गतराज अनि बहिनी सम्पूर्णलाई धन्यवाद दिन्छु। यो बेला तपाईँहरू सम्पूर्ण रूपले यस ठाउँमा आउनुभएको छ। बेसक त आज होली पर्व, यो माध्यमद्वारा भेटघाटको मौका हो। सम्पूर्ण होली मान्ने अनि होलीसँग संलग्न सम्पूर्णलाई म शुभकामना पनि दिन्छु ढिलै भए पनि। अनि विशेष तपाईँहरू आफ्नो व्यस्तताबाट पनि फेरि आउनुभयो, तपाईँहरू सम्पूर्णलाई पनि म धन्यवाद प्रकट गर्न चाहन्छु। सबभन्दा खट्किएको कुरा
र सबभन्दा मेरो जीवनमा मैले चुनौतीको रूपमा लिएको कुराहरू जीवनमा कठिन मैले निर्णय गर्नु पर्ने जीवनको कठिन फैसलाहरूमा राजनीति जोइन गर्नु थियो सर्वप्रथम त्यो राजनीति मैले जति नै असल कार्यहरू असल कामहरू गरे तापनि यसले मानिसलाई 100% सन्तुष्ट प्रदान गर्न सक्छ भन्ने कुरा खोजादित थिएन राजनीति त्यस्तो हो त्यो जान्दा जान्दै पनि मलाई राजनीतिमा ल्यायो धेरैले मन पराए जसको बलबुतामा विधायक पनि भए विधायक भएपछि मलाई सबभन्दा ठुलो च्यालेन्ज थियो जुन एक्सपेक्टेसनमा कालिम्पोङको विधायक कालिम्पोङका मानिसहरूले मलाई बनायो कालिम्पोङको पक्षमा विधायक हुँदैनले गर्नुपर्ने काम कुरोहरू के हो सबैभन्दा पहिले मैले अध्ययन गर्ने चुनौतीहरू मेरो सामनेमा थियो सो मैले गर्न थाले पनि प्रशस्त ठाउँहरूमा गएँ प्रशस्त कामहरू गर्नु गएँ अनि पहाडभरिको राजनीतिक समीकरणहरूलाई मैले पनि हेरेँ जुन बेला यो अवस्था पहाडको कस्तो छ भने अहिले लिडरले जनतालाई लिड गरिराखेको अवस्थामा छैन जनताहरूको जनताहरूले लिडरलाई लिड गरिराखेको परिस्थितिभित्र पहाड यो समयमा ग्रस्त छ अर्थात् एउटा लिडर क्रिस्चियन्सहरूको समूहको अगाडि गयो भने जयमसी भनेर उसलाई खुसी बनाउनु बुद्धिस्टहरूको छेउमा गएर के भन्दा खुसी हुन्छ त्यो खोज्नु एउटा मन्दिरको अगाडि गएर त्यस ठाउँको भक्त जस्तो भएर कसरी खुसी हुन्छ अर्थात् यो ठाउँको मान्छेले यो मन पराउँछ त्यो ठाउँको मान्छेले यो मन पराउँछ भनेर खोजी गरेर आफैलाई त्यो तर्फ ढल्काइराखेको पाए अर्थात् लिडरमा यस्तो भिजन छैन अर्थात् लिडरमा त्यो खालको र हाम्रो पहाडको प्रेजेन्ट परिस्थितिमा त्यो खालको मुद्दाहरू छैन जसले पब्लिकलाई चाहिँ लिडरको जनता भएर अग्ल्याउनु र लिडरसिप दिइराख्नु नसकेको परिस्थितिभित्र पहाड छ र त्यो सब परिप्रेक्ष्यमा मैले जुन बेलादेखि विदाय भएँ कालिम्पोङ निम्ति कुछ गर्नुपर्छ कालिम्पोङ निम्ति कुछ हुनुपर्छ यो कुराहरूलाई मैले विशेष रूपमा विभिन्न मौकाहरूमा आभास नदिएको होइन प्रशस्तसँग दिएको हो अनि जसरी हुन्छ के गर्नु सक्छ विधानसभामा गएँ 6 महिना त्यहाँको प्रोसिडिङ्सलाई बुझ्नु मात्रै लाग्यो के हो कसो हो कता हो भाषागत मुस्किलहरूको बिचमा आफूले एउटा नयाँ रूपमा त्यस ठाउँमा इस्टाब्लिस गर्नु एउटा एमएलए भएर होइन एमएलए जस्तो भएर चल्नु त्यो ठाउँमा मेरो निम्ति कठिन परिस्थितिहरू थियो सायद मैले सुरुवातमा यसरी सोच्दै थिएँ सायद विधायक भएर कालिम्पोङमा डेभलपमेन्टल वर्क गर्नुपर्छ पानी ल्याउनुपर्छ झोडा नाला बनाउनुपर्छ इत्यादि कुराहरू पनि मसँग थियो तथापि पनि त्यो भन्दै जाँदाखेरि मैले कस्तो फिल गरेँ भन्दा म ट्यालेन्टेड छु भने ट्यालेन्टभित्र कालिम्पोङलाई क्षणिक सुविस्ताहरू प्रदान गर्न सक्छु कोही बेला पिउने पानी भत्क्यो पिउने पानीको पैसा ल्याइदिएर सडक भत्क्यो अलगत्र टाल्ने पैसा ल्याइदिएर तर पर्मानेन्टली कालिम्पोङलाई बेनिफिट पुर्याउने कालिम्पोङलाई फाइदा पुर्याउने म विधायकको हैसियतले के गर्न सक्छु हुन त धेरै ठाउँमा पोलिटिक्स यसरी गरिन्छ यी विशेष मुद्दाहरू चुनाव आउने बेलामा अर्थात् फेरि पनि म दोस्रो टेन्डरको निम्ति विधायकको रूपमा तयार हुँदै गर्दा यस्ता विशेष मुद्दाहरू वास्तवमा ल्याउने गरिन्छ तर मैले सोचेँ मसँग अब 4 वर्ष अझै छ यो 4 वर्ष नसक्दाखेरि कालिम्पोङको निम्ति कुछ गर्नै पर्छ किनभने त्यस उसले कालिम्पोङका मतदाताहरूले कालिम्पोङ जनताहरूले रुदेन लेप्चाको त्यस विश्वसनीयतामाथि त्यो सम्भावनामाथि भोट गरेको हो अनि मैले विभिन्न प्रकार र पहाडको परिस्थिति प्रेजेन्ट सिनेरियोमा भन्नुपर्दा स्पष्ट कस्तो छ भन्नुहोस् त पहाडको परिस्थिति अहिले एउटा पर्टिकुलर सब्जेक्टमाथि पहाडमा कुनै पार्टी पनि छैन कसैले 11 जात गोष्ठी भन्दै गरेको हुन्छ कसैले पिपिएस भन्दै गरेको हुन्छ कसैले राज्यको पिपिएस कसैले केन्द्रको पिपिएस कसैले 11 जात गोष्ठी कसले के इत्यादि अर्थात् यो मौकाभित्र सायद हामी अलग सोचेनौँ भने फेरि त्यस्तो टुङ्गो त्यस्तो समय कालिम्पोङको परिप्रेक्ष्यमा फर्केर नआउला त्यस उसले हामीले सोच्यौँ अब होइन हामीले एउटा कडा निर्णय गर्नुपर्छ जोखिम होला हाम्रो यात्राहरूमा पोलिटिकल यात्राहरूमा जोखिम छ मानिसहरूले असम्भवको
दृष्टिकोणले हेर्ला यी सबै कुराहरू। तत मैले भने होइन, हामीसँग सबै कुरा छ, हामी गर्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ। अनि त्यो कारणले गर्दा हामी यो परिस्थितिमा म स्पेसली विधायक जो कालिम्पोङ घरका मानिसले बनाए, अनि रुदेन लेप्चा यहाँ आएर जो कुरालाई पब्लिकको डोमेनमा राख्न गइराखेको छु, यो बिल्कुल कालिम्पोङको सेन्ट्रिक सब्जेक्ट हो। यसमा कहिलेकाहीँ हामी एउटा मतभिन्नताहरू पनि हुनसक्छ, एकाअर्कामा यो ठिक भएन भन्ने खालको संकीर्ण दृष्टिकोणले पनि एउटा लिबरल वेमा नगएर त्यो दृष्टिकोण पनि हेर्नसक्छ। तर त्यस्तो कठिन परिस्थितिको बिचमा पनि होइन, सायद म एउटा कालिम्पोङको मानिसले जुन ट्रेडिसनको सिस्टम थियो पहाडमा, पहाडमा कस्तो सिस्टम थियो, मधेसपट्टि फर्केर गाली गर्नुपर्छ, पहाडकोहरूले आफूलाई भोट दिन्छ भने, एउटा जुन चाहिँ ट्रेडिसन थियो त्यो ट्रेडिसनबाट माथि आएर पहाडमा प्रथमपल्ट कालिम्पोङले एउटा भोट दियो जसमा हामीले ठुलो इस्युलाई राखेनौँ, सिधा भन्यौँ हामी सत्तासँग जोडेर काम गर्छौँ कालिम्पोङको पक्षमा, र एउटा नयाँपन सायद कालिम्पोङलाई हामी दिन सक्छौँ भनेर हामी स्पष्ट भोटको टाइममा हाम्रो क्याम्पेनमै एडभोकेसी गऱ्यौँ। फलस्वरूप दार्जिलिङ खरसाङको तुलनामा कालिम्पोङले बिल्कुल प्याटर्नमा भोट गऱ्यो, जसले एउटा ट्रेडिसनल सिस्टम थियो, एउटा अभ्यस्त पारा थियो इलेक्सनलाई भोट गर्ने, त्यसमा कालिम्पोङले फरक ल्याए। म यसरी पनि भने, लास्ट नरेन्द्र भाइले लिएको इन्टरभ्यूमा मैले भने, रुदेन लेप्चा डाक्टर हर्कबहादुर छेत्रीको एउटा एक्सटेन्डेड एक्सटेन्डेड भर्सन पनि हो। म सिधासिधी यो कुराहरूलाई तपाईँहरूलाई भन्न चाहन्छु, हामी यहाँसम्म यात्रा गरेर आएका छौँ, हाम्रो पूर्वजका लिडरहरूले जो कति अलाइभ छ, कोही भित्र पनि गए, सिके दाजुको समयदेखि हामी यहाँसम्म आउँदा, हामी काहीँ न काहीँ कालिम्पोङलाई पनि कुछ बनाउने, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने उद्देश्यले हामी सोच्छौँ भन्छौँ। तर कहिलेकाहीँ यो पनि यसरी पनि लेला, यसले पहाडको एकतालाई, पहाडको अखण्डतालाई भङ्ग गर्यो भन्ने खालको लालसामा पनि लाउने मानिसहरू भोलि हुँदैन भन्ने कुरा छैन। तर कानुनन, तर संवैधानिक र हाम्रो राइट वाइज हामीले पाउने अधिकारलाई सङ्कीर्णताबाट तौलिनु हुँदैन, यसलाई स्पष्टताको साथमा माथि आएर बाहिर आएर अरू ठाउँकाहरूले पनि यसलाई न्यायसङ्गत मान्नेछ भन्ने कुरामा म विश्वस्त हुँ। धेरै रिस्क लिएको छौँ, हाम्रो पोलिटिकल करियरलाई दाउमा लगाइदिएको छौँ, हामीलाई मतलब छैन पोलिटिक्समा सर्भाइभ गरिरहनुपर्छ भन्ने, तर एउटा हाम्रो विचारधारा जो यहाँका गरिब मानिसहरूले, यहाँको असहायहरूले, बेकारीहरूले, धेरै सपना बोकेका हाम्रा भाइ बहिनीहरूले जुन सपना राखेर रुदेन लेप्चालाई उसको लिडर बनाउँदै थियो, त्यसको प्रत्युत्तरमा मेरोबाट प्रशस्त प्रयास रहेन भने म गैर जिम्मेदार हुन्छु। किनभने राजनीतिभित्र आउँदा रुदेन लेप्चालाई परिवार चलाउनु भन्ने कुराले यहाँ आएन, म त्यहीँ चलाउँदै गरेको मान्छे, तर एउटा जिम्मेदार बोकेर आइसकेपछि मैले एउटा फ्रुटफुल जिम्मेदार डेलिभर गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यो कारणले गर्दा यहाँ आइसकेर प्रशस्त गरेँ, अनि म त्यहाँबाट जब कलकत्तामा धेरै मन्त्रीहरूसँग, त्यहाँका निकै भेटरन पोलिटिसियन्सहरूसँग भेट्दै गएँ, गफ गर्दै गएँ, अनि धेरै कानुनविदहरूसँग पनि भेट्दै गएँ, गर्दै गएँ, हामीले कसरी सक्छौँ, हामीले के गर्न सक्छौँ, यो कानुनले छेक्छ छेक्दैन, त्यो कानुनले छेक्छ सक्दैन, यी कुराहरूको अध्ययन गर्नु मलाई लाग्यो। अनि यो समय, यो जङ्क्चरमा आइपुग्दाखेरि अब सायद हामीले एउटा फैसलामा उभिनुपर्छ कालिम्पोङले, चाहे त्यो कठिन छ तर हामी डकमग गर्नु हुँदैन, अब हामी निक्लिनुपर्छ भन्ने लाग्यो। म जब जब एजुकेसन विभागका मन्त्रीसँग, एजुकेसन विभागका सचिव अनि कमिसनरसँग भेट्ने गर्थेँ, उहाँहरूले कहिलेकाहीँ यसो भन्ने गर्थे, मैले डिपिएससीकै कुरा गरौँ, डिपिएससीको लागि हामी जब डिस्ट्रिक्ट प्राइमेरी एजुकेसनको निम्ति हामी गयौँ, त्यो ठाउँमा जाँदाखेरि नि यहाँ धेरै एसोसिएसनका टिचर्स एसोसिएसनकाहरू पनि गएका थिए, उहाँहरूले भन्दै थिए डिपिएससी क्यों चाहिँ आप लोगको, आप लोग का डिस्ट्रिक्ट स्कुल बोर्ड है, आप लोग का डिस्ट्रिक्ट स्कुल बोर्ड है, डिपिएससी का जरूरत नहीं, जहाँ निहे वहाँ दिया जाता है, यहाँ अलरेडी इटाब्लिस एक ठो डिस्ट्रिक्ट स्कुल बोर्ड है। त्यति बेला म झसङ्ग भए, अनि त्यति बेला मैले उसलाई भने, आप लोग जिटिएको किस तरह से देख रहा है, जिटिए एक ऐसा व्यवस्था है जो कि
जिल्ला पुलिस स्टेसन लगे उसने त्यति बेला कसैले मलाई यसरी भन्यो नै नै ओ जिल्ला परिषदका टाइपकै व्यवस्था है अलग नै है अलग नै है। मैले फेरि तर्क राख्दै थिएँ होइन होइन यो व्यवस्था अलग हो। त्यति बेला फेरि मलाई क्वेसन गर्दै थियो कसरी अलग भन्छस् तैँले जिटीको एक परिस तैँले डिजिसी एक परिस अलग कसरी हुन्छ जिल्ला परिषदकै एउटा रूप हो जसलाई तिमीहरूलाई अटोनोमी दिएको छ त्यति मात्रै हो। त्यो कारणले गर्दाखेरि स्कुल बोर्ड त्यहाँ भइसकेपछि त्यतिले चल्छ भन्दा फेरि मैले तर्क गर्दथेँ नो तपाईँहरूले सब डिभिजनदेखि तपाईँहरूको सरकारले कालिम्पोङलाई सब डिभिजनदेखि डिस्ट्रिक्ट बनाउनु भयो अनि अलग एसपी दिनुभयो आजकल अलग डिएम दिनुभयो अनि अलग स्कुलको मतलब डिआईहरू दिनुभयो प्राइमेरी लेभलमा सेकेन्डरी लेभलमा डिपिसी दिनेमा क्या हर्जय अन्त त्यति बेला झसङ्गिएको थियो हे डिआईबी है उहाँ प्राइमेरीका बि है तब उनीहरूले झसङ्गिँदै थियो अनि पनि पछाडि म फेरि गएँ उनीहरूले भन्छ ना ये स्कुल बोर्ड है उहाँ फेरि दोस्रो पल्ट बोलाउनु। मैले तपाईँलाई यहाँ त हिजो अस्ति मात्रै पिआइओ फर्मेसन भयो कालिम्पोङमा लगत्तै कालिम्पोङमा त्यसको अफिस बनिँदैछ त्यो स्थापित गरिनेछ कालिम्पोङ निम्ति अलग्गै अब ग्रामीण इलाकाको यातायातलाई लिएर मोर फन्ड सेन्ट्रलबाट आउने फन्डहरू हामी पाउन सक्छ इत्यादि धेरै कुराहरू छ। एडमिनिस्ट्रेटिभली कालिम्पोङ छुट्टिए तापनि पोलिटिकल्ली यसलाई संवैधानिक अधिकार फिलहालसम्म प्रदान नगरिएकोले गर्दाखेरि हामी काहीँ न काहीँ यी पाउने सहुलियतबाट कालिम्पोङ वञ्चित छ। हामीले कहिलेकाहीँ लिबरल्ली ठुलो वेमा हेरिबस्यौँ होइन एक ठाउँमा बस्नुपर्छ यो कुरालाई तपाईँहरूलाई आंशिक रूपमा जानकारी हुनसक्छ। बिजिपिएम पार्टीको स्थापनाको दिनमा पनि यी विषयहरूलाई म केही छुवाएको हो कि कालिम्पोङलाई कालिम्पोङहरूले यसो ठुत्ततामा आफूलाई स्थापित गर्न खोज्छ भन्ने सन्देश त्यो मञ्चबाट मैले दार्जिलिङमै नदिएको पनि होइन। तथापि समय सुहाउँदो सठिक समय राजनीतिमा लाउनुपर्छ हाल्नुपर्छ भन्ने थियो त्यो कारणले हामीले यसलाई केही हदसम्म झट्टै आतुर गरेनौँ। तर यस समय अनि यो पालि पनि म धेरैपल्ट घुमेँ मन्त्रीहरूकोमा गएँ हामी विभिन्न भयो अनि त्यहाँ हरेक मुद्दा हामी जब राख्छौँ त्यहाँ सजिलो भनिदिन्छ जब जिटीभित्रको पहाडको समस्या राख्छौँ एखान थके हुँदैन एउटा ट्रान्सपोर्ट अ सब्जेक्ट जिटिए सब्जेक्ट भनेपछि एन्सर वन मैले उभिएर थ्याङ्क यू भन्नुभन्दा दोस्रो क्वेसन गर्नु सक्दैन। यो परिस्थिति अनि जो व्यवस्थाहरू पहाडमा आज पर्यन्त 86 यहाँसम्म आइपुगेको किनभने 86 जे पायो 2007 आन्दोलनमा 11 प्राप्त गरेको व्यवस्था पनि नामको परिवर्तन बाहेक ठुलो केही पनि होइन उत्रै हो। अनि यहाँसम्म आइपुग्दा कस्तो व्यवस्था हामीले पायौँ जुन व्यवस्था भोट नहाली भोट नगरी बस्दा पनि 5 पब्लिकको रिप्रेजेन्टेसनलेस चल्दाखेरि पनि त्यो व्यवस्था एक्जिस्टेन्समा छ। हामी कहिलेसम्म यो प्रकारको परिस्थितिभित्र प्रहारग्रस्त रहने हामी बाहिरिनुपर्छ उक्लिनुपर्छ संवैधानिक ढाँचालाई स्थापित गरेर पुनस्थापित गरेर पहाडलाई अर्थात् कालिम्पोङलाई अलग लानुपर्छ भन्ने मलाई लाग्यो। जिटिएको परिप्रेक्ष्यमा म स्पष्ट छु जिटिए तपाईँहरूले एक्टवाइज जानुहोस् जिटिए कहिले पनि जिटिए एउटा त्यो नाम हो जो एउटा स्कुलको नाम राखेको जस्तो मात्रै हो त्यो जिल्ला परिषदको एउटा विकृत रूप अर्थात् जिल्ला परिषदको एउटा पर्भर्टेड फर्म अफ एडमिनिस्ट्रेसन भन्दा जिटिए ठुलो व्यवस्था होइन। हिजो डिजिटिएम डिजिसिएम त्यस्तै थियो अनि त्यसरी नै यो पनि छ अर्थात् पञ्चायत त्रिस्तरीय पञ्चायत सिस्टमको सबैभन्दा एपेक्स लेभल अफ एडमिनिस्ट्रेसन बाहेक त्यसको नाम बाहेक यो त्यसमा एउटा दुईवटा स्वामित्वको कुरा आउँछ एउटा दुईवटा
अटोनोमीको कुरा हुन्छ त्यो भन्दा बाहेक ठुले जीटीए होइन अनि डीजीसी थिएन चलाउने गुनामाथि चलाएको मात्रै हो आज हेर्नु हुँदछ जसरी चलाउँदा पनि हुन्छ जीटीएमा पावर एन्ड फंक्सन्स हाम्रो हो कि अर्काको थाहा छैन अहिले अर्काले चलाइरहेको छ भइरहेको छ यो परिस्थितिभित्र आइपुग्दा हामी स्पष्ट छौँ जुन बेला हाम्रो बाध्यताहरू थियो जुन बेला हामी सब डिभिजन मात्रै थियौँ सब डिभिजन मात्र कालिम्पोङ हुँदा हामी डिस्ट्रिक्टको भएर रहनु अनिवार्य थियो जब एउटा प्रशासनिक स्केल्टन अघिबाट कोरिएको छ भलै आजको दिनमा डाक्टर हर्कबहादुर छेत्री यो सफलता यो एचिभमेन्टसँग नाम काटिएको छ पोलिटिकली तथापि यथार्थमा कालिम्पोङवासीले स्पष्ट जान्दछ बिकज अफ डाक्टर बहादुर छेत्रीको एउटा प्रयासपछि नै कालिम्पोङले एउटा जिल्ला पाएको भन्ने कुरा स्पष्ट छ यो कालिम्पोङवासीले जान्दछ एउटा जसरी तसरी यसको समालोचना गरोस् गरौँ चाहे आलोचना गरौँ त्यो ठाउँमा त्यो सठिक छ कि हामी जान्दछौँ यो कसरी भएको अनि एडमिनिस्ट्रेसनमा एउटा जिल्ला छुट्याउनु भन्ने कुरा चाहिँ सबैभन्दा खर्चालो निर्णय हो डिफरेन्ट ब्युरोक्रेट्सहरू खडा गर्नुपर्छ त्योभित्र धेरै प्रकारको खर्चहरू छ इन्फ्रास्ट्रक्चर वाइज त्यो गरिसकेपछि अब रहेको कुराहरूमा चाहिँ हामी अझै पनि एज सब डिभिजन अफ जिटिए रहिरहेको छौँ त्यो जिटिए जो पाँच वर्षदेखि जसरी चलाउँदा पनि भइरहेको छ एडमिनिस्ट्रेटर लगाएर नोमिनेट गरेर भए पनि भइरहेको छ अझै पनि अनिश्चित अवस्था छ पहाडको यो जिटिए भोलि हुन्छ पर्सि हुन्छ एक महिनामा हुन्छ दुई महिनामा छ महिनामा हुन्छ नोबडी क्यान प्रेडिक्ट त त्यस्तो परिस्थितिबाट जुन बेला हामी सब डिभिजनका थियौँ डिस्ट्रिक्टको भएर डिजिएसी अर्थात् जिटिए एज जिल्ला परिषदको फेसिलिटी उपभोग गर्नु हाम्रो अनिवार्यता हो कम्पलसरी हो हामी त्यहाँ हुन्छौँ नै तर आजको परिप्रेक्ष्यमा आइपुग्दा कालिम्पोङ किन चाहिँ अब डिस्ट्रिक्ट भइकन एउटा अर्को डिस्ट्रिक्टको अधिकारसँग अर्को डिस्ट्रिक्टको फेसिलिटीसँग कालिम्पोङ आश्रित भएर बसिरहने टाइम हेज कम समय अब आएको छ हामीले अलग सोच्नुपर्छ यसको मतलब यो होइन है गलत अर्थले हेर्छ पिपिएसको कुराहरू छ नि पिपिएस भनेर मराहरूले हामीलाई यस्तो झुकाएको रहेछ अर्थात् पहाडमा गोर्खाल्यान्ड नाम गरेर मागेको अल्टरनेटिभमा जुन चाहिँ व्यवस्था हामीलाई प्रदान गर्यो एउटा जिल्ला परिषद हिल काउन्सिल भनेर एउटा जिटिए भनेर यो त वास्तवमा डिजी माफ गर्नु जिल्ला परिषदलाई नै भत्काएर मोडतोड गरेर दिएको सब्जेक्ट मात्रै रहेछ नि त कुनै त्यस्तो भयङ्कर व्यवस्था थिएन रहेछ त्यो भर्खर यहाँसम्म आउँदा हामीले जान्यौँ बुझ्यौँ अनि यहाँसम्म आएर बुझ्दाखेरि चाहिँ अब पिपिएस पनि यसकै माथि फेरि चढाइको हो भने हामी यो पिपिएस भन्ने कुरा पनि कुनै ठुलो हुँदैन तर अब यहाँ स्पष्ट गरिने कुरा हो होइन प्रश्न आउँछ यो गोर्खाहरू विभाजित हुँदैछ पाहाडमा भन्ने खालको प्रश्नहरू अब चिपर लिक लिनेहरूले सायद त्यसरी पनि लिएला तर ब्रडर सेन्समा पिपिएस सरकारको निम्ति पनि सिएम के अरे खरसाङमा हुँदा पनि उहाँले स्पष्ट भन्नुभएको तिमीहरूलाई पिपिएस कस्तो चाहिन्छ भन्नु अनि पिपिएसमाथि कहिलेकाहीँ सेन्ट्रलले सिरियस भएर सोच्यौँ नसोच्यौँ कहिलेकाहीँ सपनाभित्र कहिलेकाहीँ पिपिएस देखि पठायो भने सेन्ट्रलकोहरूले पनि पिपिएस कस्तो दिँदा ठिक हुन्छ भने कहिलेकाहीँ फिल गर्छ भने हामीले एउटा बाटो खोनिदिनुपर्छ दिस इज द यही बाटो जो हामी आज एनाउन्स गर्छ किन पिपिएस जिटिए जस्तै पिपिएस हिजोको डिजिसी जस्तै पिपिएस त्योभन्दा अगाडिको जिल्ला परिषदलाई बिगारेर डिक्लेयर गरेको सब्जेक्ट जस्तो मात्रै हो भने हाम्रो पिपिएस कहिले पनि हुँदैन नि त अब पिपिएस त्योभन्दा अपग्रेडेड फर्ममा उचालिएको अवस्थामा पिपिएस जति हामीले पाउनु सक्यो भने चाहिँ अब दुईवटा अलग प्रशासन माथिको एउटा व्यवस्था प्रदान गर्यो भने त्यो आजको अवस्थाको हो अर्थात् हामीले भोलि सम्भवतः देखेको पिपिएसभन्दा ठुलो पिपिएस हुनसक्छ सो मैले माने जस्तो फिलहाल दार्जिलिङ डिस्ट्रिक्ट एज जिटिए जो सञ्चालित छ त्यहाँबाट हामी अलग छुटेर कालिम्पोङको डिस्ट्रिक्ट लेभलको व्यवस्थामा हामी छुट्यौँ पोलिटिकली भने दुईवटा व्यवस्थामाथि अब सेन्ट्रलले दुईवटा व्यवस्थामाथि अब राज्यले
सोच्नुपर्ने बाध्यता आउँछ। हामी यतिकै यदि यस ठाउँमा बसिरह्यो भने, यतिकै यो परिस्थितिमा हामी बसिरह्यो भने, हामीले दिने चिज बाहिरको कलर चाहिँ चेन्ज गर्छ, भित्र चाहिँ बाहिरको कलर चाहिँ चेन्ज गर्छ, भित्र चाहिँ त्यही दिँदो रहेछ। हामीले 86 आन्दोलन गरेर 2007-11 आइपुगेको आन्दोलनमा हाम्रा मानिसहरू गुमायौँ, हाम्रो प्रशासनको नाम चेन्ज भयो, नोमेनक्लेचर वाइज, तर हामीले पाउने फेसिलिटीहरू केही पनि छैन। पञ्चायतमा नोकरीको रिक्रुटमेन्ट नभएको मोर देन 20 भइसक्यो, 22 लगभग पुग्नु थालिसक्यो। यो हामीले बार बार भनेका छौँ, कहिले रिभाइभ हुन्छ? किनभने हामी नै अनकन्स्टिट्युसनल एरियाभित्र भएकोले गर्दा कन्स्टिट्युसनल राइटहरूबाट पहाड वञ्चित छ। त्यस उसले वाइ नट हामीले एउटा निर्णय गर्नुपर्छ, यो भनेको होइन, हाम्रो सब्जेक्ट होइन। जबसम्म कालिम्पोङले, कालिम्पोङको समग्र जनताले, अर्थात् कालिम्पोङको मेजोरिटी मानिसहरूले यसलाई लिँदैन, तबसम्म मेरो सब्जेक्ट होइन। मैले प्रस्तावनामा ल्याएको, हामी मानिसहरूसँग जोडिन्छौँ भोलि उपरान्त, यी कुराहरूको अभियानमा लाग्छौँ हामी भोलि उपरान्त, पब्लिकले यो कुरालाई पोजिटिभ लिन्छ भने त्यसको एडभोकेसी चाहिँ हामी विधानसभामा गर्छौँ, त्यसको एडभोकेसी हामी कलकत्तामा गर्छौँ, त्यसको एडभोकेसी, त्यसको लडाइँ हामी त्यहाँ लड्छौँ। तर सब्जेक्ट यहाँ नभनेको कुरा त्यहाँ बोलेर, त्यहाँ नभनेको कुरा यहाँ बोलेर हुँदैन। हामी जाँदैछौँ, दिस इज आवर प्रेजेन्ट डिमान्ड, यो हाम्रो आजको अवस्थाको यो माग, योमाथि तपाईँले गौर गर्नुपर्छ, योमाथि हाम्रो लडाइँ लड्दैछ। हामीले भने प्रशस्तसँग पञ्चायत सिस्टमलाई रिभाइभ गर्नुपर्छ, एडमिनिस्ट्रेटिभ रिफर्मेसन हिलमा जबसम्म आउँदैन, हुँदैन हुँदैन, एउटा ठिक हुन्छ अर्को बेठिक, एउटा ठिक हुन्छ अर्को बेठिक, के हो के हो, यस्तो अत्यन्तै दुःखपूर्ण छ। सिधा यहाँबाट जाने चिज भाया जान्छ, भायामा रिक्वेस्ट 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 गर्नुपर्दछ। कहिलेदेखि हामीले लडाइँ लड्यो, कहिलेदेखि लडाइँ लड्यो, एउटा सानो सब्जेक्ट डिस्ट्रिक्ट स्टेटसको एउटा फाइदाजनक कुरा ल्याउनुको लागि जिटिए एक पहिला पढ्नुपर्छ, वाट द जिटिए एक्ट सेस, पहिला त्यो हेरेपछि मात्रै त्यसलाई फलोअप गरेर हामी जानु पर्दैछ। अन्त त्यो हुनु नहुनु फेरि कलकत्ताको अलिक परिश्रम छ। हेर्नुहोस्, यो 5 एउटा फुटबल 5 रहोस् कालिम्पोङको परिप्रेक्ष्यमा, यो 5 जुन पब्लिकले जुन एस्पिरेसन छ, पब्लिकको जुन चाहिँ मोटिभेसनमा हामीलाई यो जिम्मेदार प्रदान गरेको छ। म एउटा व्यापारी पनि हो, व्यापार गर्ने मान्छेलाई समय किमती हुन्छ। मैले 1 गुमाइसकेको छु, बेकार बेकार कुरा, पानी ल्याएर, त्यो पानी भनेको एउटा सिजनल हो। मैले अघि पनि भन्दै थिएँ, मेवा बजारमा पाउँछ नि, मेवा एकपल्ट ल्याउनु चाहिँ पैसा हुनु पऱ्यो, बाउ जाङ्ग्रिलो हुनु पऱ्यो, अनि मेवा ल्याएर छोराछोरीलाई खुवाउनु सक्छौँ। त्यस्तो हुँदैछ, रुदेन जाँदैछ पानीको पैसा माग्दैछ, जुनै जाँदैछ पिडब्ल्युको मन्त्रीलाई भेट्छ बाटोको पैसा माग्दैछ, रुदेन जाँदैछ पिएमजेसको पैसा माग्दैछ। म स्वस्थ छु, म अलिकति बाठो र चतुर छु भने मन्त्रीसँग लाइजनिङ गरेँ, 2 पैसा आउँछ। त्यो चाहिँ हाट बजारमा गएर मोमो मेवा ल्याएर छोराछोरीलाई खुवाएको जस्तो। हामी यस्तो व्यवस्था खडा गर्नुपर्छ, जो चाहिँ मेरो घुरेनमै मेवा रोपिदिनुपर्छ, खाओस् नखाओस् मेरो छोरा नातले त्यो मेवाको बोटबाट फल खानु सकोस्, टिप्नु सकोस्, उसले बरु हाट बजारमा पुगेर बेच्नु सकोस्। यस परिस्थितिमा कालिम्पोङमा हामी स्पष्ट छौँ, समय आएको छ कालिम्पोङ चम्किने, समय आएको छ कालिम्पोङ एकताको मञ्चमा आउने। हामी यी सब्जेक्टलाई यहाँ राख्दा म प्रत्येक कालिम्पोङसँग कन्सर्न सिटिजनहरूबाट, जो सिभिल सोसाइटिसहरू छ, कन्सर्न कालिम्पोङभित्रबाट यसलाई वाकालती गर्न सक्ने, एडभोकेसी गर्न सक्ने, विशेष त्यो उच्च स्तरीय ब्रेन भएका मानिसहरू छ, जोहरू इन्टेलेक्चुअल्सहरू हुनुहुन्छ, उहाँले सजेस्ट राख्नुहोस्, त्यस्ता एक्सपर्ट टिमहरू तयार होस् जसले यी कुराको स्थापनाको निम्ति लडाइँ लडोस्। स्केल्टन हिजो तयार छ, अब मासु भर्ने काम गर्नुपर्छ, बाटो हिजै बनिएको छ, यहाँ रोडा बिछाएर अलकत्र हाल्ने काम मात्र हो। यो संवैधानिक छ, लजिक छ, अनि हामी यो सक्छौँ। तर पब्लिकलाई यो विभिन्न च्यानलको मार्फतबाट हामी स्पष्ट भन्न चाहन्छौँ, तपाईँहरूले यो कुरालाई कन्सेन्ट दिनुहुन्छ भने, सम्पूर्ण कालिम्पोङवासीले यो कुरा कन्सेन्ट दिन सक्नुहुन्छ भने, हामी यसको एडभोकेसी गर्नलाई आज राजी भएका छौँ, त्यो साहस गर्दैछौँ। र निश्चय नै कालिम्पोङले यसलाई सकारात्मकताको साथमा लिएर कालिम्पोङको हरेक मानिसहरू योभित्र जानुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने हुँदैन, कसको एक देखाउँछ, कसको धेरैको कुरा छ है, कहिलेकाहीँ अहिले एकछिनदेखि यसरी पनि प्रश्नहरू आउनु थाल्छ, 243
एमले के भन्छ, कुनै कसले जिटिएले के भन्छ, कुनै केले रोक्दैन। मैले ज्वरो डिजिएसीको शासनकालदेखि लिगल एडभाइजर घिसिङ साहब हुनुहुन्थ्यो, उहाँको परामर्श पनि लिएँ मैले सेभरल टाइम्स बसेर, जसले जिटिएको शासनकालभित्र पनि उहाँले लिगल एडभाइजरको काम गर्नुभयो, उहाँसँग पनि बसेँ। जिटिएको 8 र 1988 सालको आर्टिकल 243 एमले नै यो स्पष्ट गर्छ, किनकि जिटिए डिजिएसी व्यवस्था भन्ने कुरा चाहिँ पञ्चायतकै एउटा सिस्टम, उच्च स्तरीय सिस्टम मात्रै हो, जिल्ला परिषदकै एउटा उच्च स्तरीय सिस्टम मात्रै हो जो सञ्चालित आज पर्यन्त छ। त हामी डिस्ट्रिक्ट भइसकेर हामीले एहसासै गरेन रहेछौँ, एहसासै गरेन रहेछौँ। म मास्टर गरेर चाहिँ म रिक्सा चलाउन कोसिस गरेको जस्तो भएछ जस्तो लाग्यो। हामी उचालिएका छौँ, शिक्षित भएका छौँ, कानुन बुझ्ने भएका छौँ, एक पढ्ने भएका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब उपरान्त कि हामीले कालेबुङलाई एउटा स्वायत्तताको साथमा केही मोडिफाइड एडमिनिस्ट्रेसनको रूपमा त्रिस्तरीय पञ्चायतलाई कालिम्पोङमा इम्प्लिमेन्ट गर्नको निम्ति हामी चाहन्छौँ पब्लिकको पक्षमा एडभोकेसी गर्नु, तर त्यति बेला सम्भव हुन्छ। यसलाई पब्लिकले कसरी लिन्छ, हामी आज उपरान्त पब्लिक डोमेनमा छोडेका छौँ, यसलाई पब्लिकले कसरी लिन्छ, त्यो हिसाबले हामी कालिम्पोङमा हिजो एडमिनिस्ट्रेटिभली अलग भएका छौँ भने अब उपरान्त पोलिटिकल प्रशासनको रूपमा पनि कालिम्पोङले बेग्लै पोलिटिकल सेटअप पाउनुपर्छ, अलग हुनुपर्छ। त्यसरी भएन भने हामी डिस्ट्रिक्ट भएर पनि एउटा सब डिभिजन स्टेटसमा रहन्छ। तपाईँलाई याद छ कालिम्पोङमा अहिले पनि डिआरडिसी जस्तो कुनै अफिस सेटअप पाउनु भएको छ? नो, डिआरडिसी भन्ने डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल भन्ने एउटा हुन्छ, भयङ्कर भाइटल डिपार्टमेन्ट हो त्यो, अहिलेसम्म कालिम्पोङमा कहाँ आयो? न मथेर पिआई जस्तो पनि म जान्दा थिएँ, किनभने त्यो ग्राउन्डबाट हुर्केको कारणले गर्दा त्यो सब्जेक्टलाई म पुरा जान्दा थिएँ र त्यसको वाकालती गर्न सकेर कालिम्पोङमा प्रदान गरियो। तर हेर्नुहोस्, डिआरडिसी जस्तो डिपार्टमेन्टहरू कालिम्पोङ इटाब्लिस छैन, जसले चाहिँ ग्रामीण स्तरका सम्पूर्ण सेल्फ हेल्प ग्रुपसँग संलग्न बहिनीहरूलाई दिने, विभिन्न ठाउँमा स्वच्छ भारत अभियानलाई लिएर गरिने कामहरू, यति बेसी सरकारी सहुलियतहरूको स्किम्सहरू त्यहाँबाट हुन्छ, दार्जिलिङबाट नै केन्द्रित एउटा सेन्टरले कालिम्पोङलाई पनि चलाइरहेको छ। हामी कहिलेसम्म एउटा अपाङ प्रशासन लिएर कालिम्पोङ दार्जिलिङ केन्द्रित र कालिम्पोङ दार्जिलिङ आश्रित भएर रहन्छ? त्यो कारणले गर्दाखेरि हामीले साहस गरेका छौँ पब्लिकको अगाडि, भोलिको दिनमा कतिले केलेला, हाम्रो भविष्य कस्तो हुन्छ डजन्ट म्याटर। मलाई कालिम्पोङले चुनेको, कालिम्पोङको पक्षमा मैले जटिल रूपमा निर्णय गर्नुपर्छ भन्ने मलाई लागेकोले यहाँ उभिएको छु। त्यो कारणले गर्दा यहाँबाट सम्पूर्ण कालिम्पोङवासीलाई म एड्रेस गर्दै यो भन्न चाहन्छु, अब कालिम्पोङले सजिलो पाउने, कालिम्पोङ सजिलो एक पाइला अगाडि बढ्नु सक्छ भने थिटायर पञ्चायत सिस्टम कालिम्पोङको अधिकार हो। प्रेजेन्ट सिनियरहरूमा कालिम्पोङको थिटायर पञ्चायत सिस्टम, थिटायर पञ्चायत सिस्टममा हेर्नुहोस् है, आज पावर डिसेन्ट्रलाइज छैन, पाहाडमा सेन्ट्रलाइज सिस्टम अफ एडमिनिस्ट्रेसन पाहाडमा चल्छ, जिटिए भएपछि केही हुँदैन। जबकि कालिम्पोङभित्र डिस्ट्रिक्ट भइसकेपछि अलरेडी 4 ब्लक्सहरू भइसकेको छ, ब्लक 3 बाइफर्गेट हुनैसक्छ, तर 5 ब्लक मैले देख्छु, 6 ब्लक, किनभने ब्लक 2 13 मात्रै भएको ग्राम पञ्चायत आज 2 ब्लक भइसकेको छ, ब्लक 1 18 ग्राम पञ्चायतको ब्लक छ, त्यो अझै एउटा बायोफर्केसन हुनसक्छ, 9-10 ब्लक 3 छ, 9 त्यो पनि टुक्रेर 2-4 ग्राम पञ्चायतहरूलाई बायोफर्केसन गर्नु सक्यो भने ब्लक 2 पनि ब्लक 3 पनि 2 हुनसक्छ, र अल्टिमेटली झन् त 5-6 ब्लक्सहरू कालिम्पोङमा बनाउनु सक्यो भने प्रत्येक ब्लकमा पञ्चायत समितिको सेटअप हुन्छ। पञ्चायत सचिव भनेको, पञ्चायत समिति भन्ने कुरा तपाईँको एउटा ब्लकलाई हेड गर्ने एउटा हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ त्यहाँ हुन्छ, अनि त्यसरी फेरि पनि जिल्ला परिषद हुन्छ हाम्रो, त्यसरी नै पञ्चायतहरू हुनसक्छ, 50 पञ्चायतहरू भयो भने पाहाडमा, कालिम्पोङमा मात्रै 50 ग्राम पञ्चायत प्रधान उपप्रधान सदस्यले हाम्रो पोलिटिक्समा, हाम्रो तल्लो अवस्थामा बसेको भाइ बहिनीहरूले पोलिटिक्समा पार्टिसिपेसन पाउँछ, अनि धेरै समाजको त्यो समाजलाई डोड्याउँछु भन्ने मानिसहरू पोलिटिकल प्लेटफर्मबाट समाजलाई
आफ्नो जातिले आफ्नो गाउँलाई कुछ गर्छ भन्ने उत्साह लिएर अगाडि आउन सक्छ. इत्यादि फेसिलिटीहरू वञ्चित गरेर के को लागि सेक्रिफाइस गर्दैछौँ? टाइम हेज कम, त्यही म भन्दैछु, समय आएको छ. अब हुँदैन, यदि यो कुरा म ठिक भन्दैछु भने कालिम्पोङले आँखा गर्छ, नभए योभन्दा ठुलो कालिम्पोङको एमएलएले फेरि पनि गर्छ भने कहीँ गएर चाप्लुसी गरेर दुईवटा स्किम ल्याउँछ बेसी अरू कन्ट्र्याक्टर अरू एमएलएले भन्दा. त्यो चाहिँ मैले भने अरे नि हाट बजारमा पैसा हुँदा मोमो किनेको जस्तो मेवा किनेको जस्तो मात्रै हो. हामी चाहन्छौँ घुरेनमा मेवा उम्रोस्, हाम्रो छोरा नातिले बाजेले रोपेको नि भन्दै गरेर खाओस्. त्यो लेगेसीलाई अब कालिम्पोङले स्थापित गर्न सकेन भने हाम्रो भविष्य अझै अँध्यारो छ. किनभने हिजो पहाड सेन्ट्रिक, हिजो सबै सेन्ट्रिक राजनीति हुँदै गरेको थियो. त्यो परिस्थितिलाई यी कुराहरूले कमजोर गर्नु हुँदैन थियो. जुन बेला गोर्खाल्यान्डको माग हुँदै थियो विमल दाजुको लिडरसिपमा, त्यति बेला डिस्ट्रिक्ट छुटिँदा म त्यति खुसी थिइनँ. किन? त्यो आन्दोलनलाई भड्काउनु हुँदैन यो मसिनीले. किनभने गोर्खाल्यान्ड भएपछि डिस्ट्रिक्ट त चाँटै बनाउँदा पनि हुन्छ भन्ने जस्तो म लिन्थेँ. किनभने त्यति बेलाको हाम्रो लडाइँ बृहत्तताको हो. यो मसिनो कुराहरू सेकेन्डरी कुराहरूमा एसयुसहरूमा टाइम वेस्ट गर्नु हुँदैन. मैले त्यसरी सपोर्ट गरिनँ. त्यो डिस्ट्रिक्टको विरोधमै अर्थात् लिडरसिप वाइज मैले डक्टर हर्कबहादुर छेत्रीलाई भोट गरिनँ. कारण हाम्रो सब्जेक्ट डिस्ट्रिक्टभन्दा ठुलो थियो. आज पहाडमा अब छैन, छैन भने वाइ नट लेट अस थिङ्क अबाउट कालिम्पोङ, लेट अस डु समथिङ बेटर फर कालिम्पोङ भन्ने प्रक्रियामा हामी अगाडि गएनौँ भने त्यसो भए त कहिलेसम्म यो अनिश्चितताको साथमा हामी बस्छौँ? त्यो कारणले म तपाईँहरूको माध्यमबाट विशेष विभिन्न मिडियाको माध्यमबाट सम्पूर्ण कालिम्पोङभरिका मानिसहरूलाई यदि दार्जिलिङका कर्सियङकाहरूले यो विषयलाई गलत ढङ्गले निर्कोल गर्दै हुनुहुन्छ भने म तपाईँहरूसँग क्षमा प्रार्थी छु. तर मलाई कालिम्पोङले बनाएको विधायक भएको कारणले कालिम्पोङको पक्षमा रुदेन लेप्चालाई सोच्नुपर्छ. कालिम्पोङको पक्षमा रुदेन लेप्चालाई लिए निर्णय लिएको हुनुपर्छ. अनि कालिम्पोङको परिप्रेक्ष्यमा कालिम्पोङको जनताहरूले यदि यसलाई सकारात्मकतामा तपाईँहरू अब उपरान्त लिँदै हुनुहुन्छ भने हामी डिस्कसन्समा आउनेछौँ, जनसम्पर्क अभियानमा आउनेछौँ. अनि यो चिजलाई एउटा त्यो प्लेटफर्म प्रदान गर्नेछ जो एक्सपर्टहरूको टिमद्वारा यसलाई लिएर अगाडि गाड्दा त्यस ठाउँमा हामी हुनेछौँ. अनि यसलाई एउटा समयमा छिटो फते होस् ताकि यो ड्युरेसन 5 वर्षको ड्युरेसन कालिम्पोङले खेरो गएन भने एउटा बेटर फिल गरोस् भन्ने चाहन्छ. हामी सडकमा उतार्दैनौँ मान्छे. यो आन्दोलन कसैको घर स्ट्राइक गर्नेभित्र छैनौँ. हामीमा छ त्यस्तो ब्रह्मास्त्र. समयमा कालिम्पोङलाई जान्नु दिन्छौँ अनि हामी सजिलो फते गर्न सक्छौँ. तर मान्छेले यो कुरा चाहिँ उसको खुसीले निलोस्, जनसाधारणले यो कुरा घोकाउनु होइन. मान्छेले जबरजस्ती यो हालेर यसको पछाडि समर्थन गर्नु भन्ने कुरो होइन. जो 2007 पछिको आन्दोलनमा सबैले जातिगत आन्दोलनहरू गरिँदाखेरि सबैले एकै प्रकार ड्रेस लाउनुपर्छ भन्ने फरमान जारी भएको होइन. यो मैले यो एनाउन्स जेनरल एनाउन्समेन्ट गरेको यसलाई पब्लिकली लिन्छ भने यसको एडभोकेसी हामी गर्छौँ. यदि गर्दैन भने मबाट ठुलो एक्सपेक्टेसन नराख्नुहोस्, किनभने धेयर्स जिटिएस बेरियर. कालिम्पोङको पक्षमा पनि होस् चाहे हिलको पक्षमा होस्, कुनै पनि हिल नै एउटा बेरियर भएर बसेको छ. र कालिम्पोङलाई स्मुथली वेमा हाम्रो बस्तीलाई अपग्रेड गर्न सक्ने परिस्थिति कदाचित कालिम्पोङमा छैन र कानुनले बाँधेको छौँ. त्यो कारणले गर्दा जो जिटिए हुँदाहुँदै अनि जिटिए फङ्सनल स्टेजमा जिटिए हुँदाहुँदै जुन बेला कालिम्पोङलाई सेपरेट डिस्ट्रिक्ट विदाउट एनी अब्जेक्सन एउटा जिटिएको कन्सेन्ट नलिकन सेपरेट डिस्ट्रिक्ट बनाउनु सकेपछि यो पोलिटिकल विलमा यसलाई जिल्ला परिषदमा कन्भर्ट गर्नु कुनै कानुनी बेरियर कुनै संवैधानिक बेरियर लागु हुँदैन. तपाईँहरू स्पष्ट बस्नुहोस्। अब योभन्दा धेरै म भन्दिनँ. पत्रकारहरूको केही प्रश्नहरू छ भने त्यसको उत्तरहरू म दिनेछु र अहिलेलाई भने म मेरो सब्जेक्टलाई यति नै राख्न चाहन्छु. थ्याङ्क यू दाजु. सबभन्दा पहिला त यो जुन तपाईँले डिमान्ड गर्नुभयो यो चाहिँ रुदेन लेप्चा विधायकको हो कि प्रजातान्त्रिक मोर्चा पार्टीको? सबभन्दा ठुलो कुरा तपाईँले यो सायद सबैलाई चासो लागेको कुरा हुनसक्छ. पहिला पुरुष र मैले अघि मेरो स्पिचमा पनि भने कालिम्पोङको विधायक
कालिम्पोङको मानिसहरूले मलाई विधायक बनाएको हो। मैले कालिम्पोङको पक्षमा एडभोकेसी गरिनँ भने सायद त्यो अन्याय हुन्छ। त्यो कारणले गर्दा घिसिङको समयमा जातिभन्दा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्थ्यो। मैले यो निर्णयलाई पार्टीको जिम्मेदारदेखि माथि उठेर पार्टीको भित्रको मानिस हुँदाहुँदै पार्टीभित्रको एउटा अहमियत पदमा आफू हुँदाहुँदै पनि यो कठिन विषयलाई मानिसहरूको अगाडि राखेको छु। मलाई विश्वास छ बिजेपी पार्टीका मानिसहरू लिबरल छ, यो कुरालाई गहनताको साथमा लिनेछ, उहाँहरूले यसलाई सपोर्ट गर्नेछ भनेर मैले आशा राखेको छु, म विश्वस्त छु। अब उहाँहरूले लिएन भने पनि मैले मेरो जिम्मेदार स्पष्ट गरेको छु कि मलाई हाम्रै पार्टीका मानिसले मात्रै भोट दिएर विधायक बनाएको होइन, कालिम्पोङको परिप्रेक्ष्यमा म स्पष्ट छु। मलाई जेनरल पब्लिकले, धेरै बेकारी भाइ बहिनीले जसले भोलिको निम्ति सपना देख्दै थियो, जोहरू बेकारी भएर आज इन्जिनियर्सहरू, थाहा छ नि तपाईँहरूलाई, इन्जिनियर्सहरू आज बैदार गर्ने परिस्थितिभित्र पहाड चेप्टिएको छ, जहाँ 200 भन्दा बेसी इन्जिनियर्सहरू भ्याकेन्सी सिन्स अब डे वान भेकेट छ, ग्राम पञ्चायतमा करोडौँ पैसा विदाउट एनी टेक्निकल पर्सन हिलमा प्रयोग भइरहेको छ। यसलाई रिइन्स्टेट गर्नुपर्छ, यसलाई रिफर्म गर्नुपर्छ, एडमिनिस्ट्रेटिभ रिफर्मेसन आउनुपर्छ भन्ने मेरो विचारधारा हो। त्यो कारणले गर्दा यसलाई विधायकको हैसियतले पनि हेर्नु सक्छ, अनि यसलाई यदि यो कुरालाई सकारात्मकतामा म जुन पार्टीसँग संलग्न छु त्यसका लिडर्सहरूले लिबरल वेमा रुदेन लेप्चाको यसलाई सपोर्ट गर्छ भने म त उहाँहरूकै छोरा हो, उहाँले उत्पन्न गरेको आज जुन ठाउँमा म पुगेको छु इमान्दारीसँग भन्नुपर्छ। यो मौका मलाई मेरो पार्टीले नै प्रदान गरेर यो प्लेटफर्ममा कालिम्पोङको एडभोकेसी गर्ने अधिकारको रूपमा खडा गरेको यो त्यो जिम्मेदार त्यो इमान्दारिता मैले स्पष्टसँग राख्नुपर्छ। किनभने रुदेन लेप्चा आज कालिम्पोङको जेनरल पब्लिकको भोइस भएर उठेर बोल्दा बोल्दै पनि मलाई यो बोल्ने अधिकार र प्लेटफर्म दिने मेरो आफ्नै पार्टी आफ्नै लिडर्सहरू भएको पछि म उहाँहरूप्रति आभार पनि व्यक्त गर्छु र तपाईँले त्यसरी लिन सक्नुहुन्छ। थ्याङ्क यू। जनतासम्म जाने कुरा गरिरहनु भएको छ नि, त्यो चाहिँ कसरी जानुहुन्छ तपाईँले, कसरी उहाँहरूको विचार लिनुहुन्छ? अब हेर्नुहोस्, म हरेक दिन मानिसहरूसँग भेटिराखेको छु, चर्चा परिचर्चाहरूको कार्यक्रमहरूको बारेमा हामीले सोचेका छौँ, त्यहाँ जानेछौँ, अनि मानिसले यसको फिडब्याक्सहरू कसरी दिनेछ त्यो हिसाबले हामी एउटा रणनीति तयार गरेर एउटा एक्सपर्ट कमिटी कालिम्पोङको निम्ति अलगै छुट्टै जो इन्टेलेक्चुअल्सहरू छ, कानुनविदहरू छ, यसलाई लिएर गाइड गर्ने मानिसहरूसँग जानेछौँ। उहाँहरूले दिएको निर्णय गाइड अनुसारले यसलाई अगाडि लिएर जानुपर्छ भन्ने छ स्ट्रेटेजिगत रणनीतिगत। तर पहिला सुरु जनसाधारण हामीले धेरैपल्ट यी कुराहरू आधा उधी छुवाएको पनि छौँ, अनि मानिसहरू यसमा मोटिभेटेड छ पनि, अनि अब उपरान्त यो चाहिँ अभियानकै रूपमा राखिएको सब्जेक्ट भएकोले गर्दा मानिसहरूको यसको निम्ति उतावला छ भन्ने कुरामा म विश्वस्त पनि छु। र त्यो कारणले गर्दा हामी जान्छौँ, मानिसहरूको जनसम्पर्क जान्छौँ, विभिन्न ठाउँमा हाम्रो धेरै कार्यक्रमहरू छ, त्यो कार्यक्रममा जाँदा मानिसहरूको फिडब्याक लिएपछि यसलाई सिग्नेचर क्याम्पेनहरूद्वारा, कहिलेकाहीँ डेपुटेसनहरूद्वारा हामी सरकार समक्ष यसको सब्जेक्टलाई नोट गराउने प्रयास गर्दछौँ। अनि अहिले नै सबै डिस्क्लोज गर्दिनँ, हामीमा एउटा त्यस्तो हतियार छ जसले गर्दा यसको यसलाई ठिक समयमा त्यसो प्रयोग गरियो भने यो समयमा यसलाई यो सब्जेक्टलाई फते गर्नु सक्छ भन्ने कुरामा म पूर्णतया विश्वस्त छु। कालिम्पोङमा राजनीतिक रूपमा अलग्गै व्यवस्था हुनुपर्छ भन्नेतिर तपाईँहरूले यो जुन चाहिँ आवाज उठाइराख्नु भएको छ, त्यसको अर्थ कालिम्पोङलाई कालिम्पोङले नै नेतृत्व गर्नुपर्छ भन्ने पनि त होला होइन? त्यो त भाइ अस्ति यो विषयमा चाहिँ अलिकति स्पष्ट दिनुपर्छ। हिजो अस्तिदेखि फेर फेसबुकमा कालिम्पोङको छोरालाई कालिम्पोङलाई चलाउनु दिनुपर्छ, होइन कालिम्पोङलाई कसैले चलाएको छैन, कालिम्पोङले चलाएको छ सिन्स डक्टर हर्कबहादुरदेखि अगाडि पनि पिआर सरहरू हुनुहुन्थ्यो, रेणुनाथ सुब्बा हुनुहुन्थ्यो, पिएल सुब्बा हुनुहुन्थ्यो, के बहुत सारा नि कालिम्पोङले नै लिड गरेको हो नि, कालिम्पोङलाई कसैले मिसलिड गरेको छैन, कालिम्पोङले नै चलाएको। मिसकन्सेप्सन, मैले सेप अफ द कालिम्पोङ आजको मेरो मुख्य मुद्दा हो, कालिम्पोङको माटोलाई अन्त कालिम्पोङलाई सुरक्षित राखौँ न, पहिला सुरु चाहिँ हाम्रो त्यो व्यक्ति एउटा पार्टीको रुदेन कति बाँच्छ
अनि जित भोलि दियो अरे नि व्यवस्था भयो अरे अन्त 6 वटा ग्राम पञ्चायत सरी 50 वटा ग्राम पञ्चायतमा मेरो मान्छेले जस्तो सबै 50 वटा पञ्चायत न इट इज इम्पोसिबल अनि त्यसरी नै जानुहोस् 6 वटा के हुन्छ यो पञ्चायत समिति गठन भयो भने 6 वटामा रुदेन लेप्चाको पार्टीले जित्छ नो अन्त 13 वटा समष्टि छ अरे 13 वटा समष्टिलाई नै एक्जिस्टेन्समै राखेर जिल्ला परिषद इलेक्सन भयो रुदेन लेप्चाको पार्टीले जिल्ला परिषद गठन गर्छ भन्ने छ नो तर एउटा कुरा हामीले मानिसलाई आफ्नो अधिकार चाहिँ प्रदान गरेको हुन्छौँ हाम्रो लडाइँ त मानिसलाई अधिकार दिनु म कतिसम्म बाँच्छु हिसिङ जिन्दगी भरि रहेर 22 वर्ष सकि नसकी शासन चल बितेर गयो विमल दाजु 5 वर्ष गएर बितेर गयो जीवित भए त राजनीति के अरे उहाँले खत्तम गरेर जानुभयो त्यस्तो अरूले पनि गर्नेछ नि रुदेन लेप्चा चिरकाल कहाँ हो भीष्म पितामा जस्तो इच्छा शक्तिले मर्ने भन्नु सक्दैन नो डेमोक्रेसी जित्दैन रुदेन लेप्चाले सधैँ मैले भने अहिले नै म भन्दैछु भोलि यो व्यवस्थाहरू आयो भने 50 को 50 ग्राम पञ्चायतमा रुदेन लेप्चा जुन पार्टीबाट बिलङ गर्छ त्यो पार्टीले नै फर्मेसन गर्दैन तर रुदेन लेप्चाले कालिम्पोङको पब्लिकलाई डेमोक्रेटिक राइट चाहिँ पूर्णतया प्रदान गरेको हुन्छ यो मेरो जिम्मेदारी म यसो सोच्छु र पछि जब अब 86 मैले 80 को दशकमा जब यस यही एकतालाई लिएर नै कहीँ आन्दोलन पनि भएको यो इतिहास छ हाम्रो धेरै मानिसहरू सहित भएको पनि यो इतिहास छ है यो एकताकै निम्ति हो अनि जुन हामीले जुन अभिष्टको जुन खोजी गरिरहेछौँ त्यो अभिष्टको खोजीको लागि नै यो एकताको लागि नै त्यो आह्वान थियो अनि तर अब त्यो कालखण्डले हामीलाई त्यो नसिब मिलेन त्यो हाम्रो भाग्यमा माने जुरेन र त्यति कालखण्ड आइसक्यो 2007मा पनि त्यो एकपल्ट प्रयास भयो 2007मा पनि एकपल्ट प्रयास भएको 2017मा पनि प्रयास भएको यी सबै एउटा एकता अनि एकजुटताको जुन एउटा आह्वान छ त्यसको प्रयोग र प्रयास भएको भन्नुको मतलब मैले के भन्न चाहेको भने पटक पटक यो भारतका गोर्खाहरूले र जहाँ हामी पहाडमा अलिकति हामी सङ्ख्या तपाईँको गरिष्ठमा हामी छौँ गोर्खाहरू छौँ यो गोर्खाहरूले पनि जहिले पनि एकता र आफ्नो एकात्मकताको जहिले पनि आह्वान गर्दै आइरहेको छौँ र एकजुटताको एउटा कहीँ न कहीँ यो तपाईँको आह्वान हुने म के यस तपाईँले यति बोलिसकेपछि जति तपाईँले जति पनि भन्नुहुँदैछ त्यसको कहीँ न कहीँ म देख्दैछु यो विभाजनकारी माने विभाजन बुझे मैले भनिहाले म उत्तर दिइहाले पर्खे यहाँ हेर्नुहोस् है एउटा स्टेट यहाँ सुन्दैछ दाजु दुईटा उदाहरण दिइहाल्छु ल दुईटा उदाहरण दिइहाल्छु जब 2017 अथवा 2007 हेर्नुहोस् है जुन प्रकारको जससित हामी सङ्घर्ष गरिरहेछौँ या फाइट गरिरहेछौँ या त माग गरिरहेछौँ उनीहरूले यो गोर्खालाई विभाजन गर्दै आएको यो प्रत्यक्ष प्रमाण हामीले पाउँछौँ है 2007 पछि पहाडमा गोर्खाले विभिन्न मैले बुझेँ भाइ म उत्तर दिइहालु अहिले तिमीले नै अहिले उत्तर बिर्सिन्छ सुन मैले सुन्न के अरे यहाँ यहाँ माफ गर्नुहोस् के भन्छ यो बङ्गालमा लगभग 23 वटा डिस्ट्रिक्ट छ सायद 21 वटा डिस्ट्रिक्ट मधेसको अनि हामी पहाडेहरूको 2 डिस्ट्रिक्ट छ 2 डिस्ट्रिक्टकै पछि टिएमसीको कार्यकर्ता पनि छ विभिन्न ठाउँ प्रशासन पनि छ बङ्गाल सेन्टिमेन्ट त्यहाँ टुक्रेर बङ्गाल सेन्टिमेन्ट टुक्रियो नो बङ्गाल सेन्टिमेन्ट एक ठाउँमा छ गोर्खाल्यान्डको यहाँको आवाज उड्दाखेरि आसामकोहरूले आसाम छोडेर यहाँ कहाँ बसाएको त आसामले त्यहीँबाट पनि सघायो नि यो अनि त्यसरी त्यही प्रसङ्गमा पनि जुन बेला झारखण्ड छुट्यो जुन बेला तेलङ्गाना छुट्यो के एउटा डिस्ट्रिक्ट मात्रै चाहिँ गएर राज्य भएको नो त्यो डिफरेन्ट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन्सहरू त्यहाँ पनि थियो थिएन त्यहाँ पनि थियो बङ्गालमा पनि छ डिफरेन्ट डिस्ट्रिक्ट डिफरेन्ट डिस्ट्रिक्ट प्रशासन हुँदा पनि त्यो ठाउँमा झारखण्ड मुक्ति मोर्चाले लडाइँ गर्यो अनि त्यो ठाउँमा झारखण्ड भए अनि यो ठाउँमा चाहिँ 2 प्रशासन
हुँदा चाहिँ गोर्खा चोइटिन्छ भन्नु चाहिँ कुन दृष्टिकोणले भन्छ? यो चाहिँ हाम्रो विषयलाई अपरिपक्व ढङ्गले बुझ्नु जस्तो हो। त्यस्तो हुँदैन, कसरी हुन्छ? हामी डुवर्सकोहरूले पनि छगायो नि त, डुवर्सकोहरूले पनि गोर्खाल्यान्डको आन्दोलन हुँदा पहाडभरिको एउटा स्पेसियस गोर्खाको सेन्टिमेन्टको निम्ति त्यो जोगाड गर्नको निम्ति सबै लागि पऱ्यो नि। तर त्यो ठाउँको सिटिजनसिपै बिर्सेर त उनीहरू कहाँ यहाँ आसामबाट गर्दैथ्यो, दिल्लीबाट गर्दैथ्यो, साउथ इन्डियाबाट गर्दैथ्यो। हेर्नुहोस् प्रशासनिक रूपमा तपाईँ सिम्पल कुरा गर्नुहोस् न, एउटा बाउको तिनवटा छोराहरू जोइन्ट फ्यामिलीमा बसेर हाम्रो समाज न तिनवटा छुट्टिन्छ, तिनवटा छुट्टिएर अलग अलग घर बनिँदा बाउको नाम अलग अलग लेखेर फेरि न लेखेर अर्को बाउको नाम पनि त्यही लेख्छौँ। मेरो बाउ निमसिरिङ लेप्चा थियो, जेठा दाजुले पनि त्यही लेख्छ, म अन्तरे हो, अन्तरेले पनि जेठा त्यही हो, अनि म दाजुलाई रेस्पेक्ट गर्छु, दाजुले मलाई माया गर्छ। सेम थिङ इन दिस कन्टेक्स्ट, त्यही कुरा यहाँ पनि आउँछ नि। हाम्रो दुईवटा प्रशासन गर्व गरौँ न, पहाडीहरूको हो त्यसो भए, गोर्खाहरूले चलाएको एउटा सिक्किम पनि हो, जसै हो सिक्किमेजहरूले सिक्किमेज भन्दै गरे गोर्खाले चलाउँछ। सेम वेमा हामी गर्व गर्छ, हाम्रो त नाम पो गोर्खाले नभएको त, गोर्खाहरूले एउटा स्टेट चाहिँ चलाइरहेछ। आज पहाडीहरूले दुईवटा जिल्ला प्रशासन चलाउँछ भनेर गर्व पो गर्नुपर्छ, यसमा कुन सङ्कीर्णताले हेर्नुहुन्छ? भोलि चारवटा डिस्ट्रिक्ट भयो भने खरसाङ पनि भएसम्म छुटेर अलग डिस्ट्रिक्ट भयो भने त्यहाँ पनि पाउन त, तिनवटा डिस्ट्रिक्ट प्रशासन मिलेर अब पो पिपिएसको स्केल्टन सुरु हुन्छ त। अब पो पिपिएस चाहिँ योभन्दा ठुलो दिनुपर्ने छ, कतिलेहरूले त विचार त बुझेछ, हामीले लडाइरहेको छ, अब बुझ्दैछ। वी आर बिकमिङ सिभिलाइज, वी आर बिकमिङ अवेर नाउ। अघि एउटा निकै कतिलो एउटा मानिससँग भेटेको थियो, यो प्रसङ्गमा बातचित गर्दै थियो, अब हामीलाई लडाउनु सक्दैन, वी आर बिकमिङ सिभिलाइज एन्ड अवेर नाउ। हामी कसरी चाहिँ यसमा विभक्तिन्छौँ? नो, विभक्तिँदैनौँ, हामी झन् शक्तिशाली हुन्छौँ। परिवार छुटेर मेरोमा मक्टु आयो, दाजुकोमा प्रेसर कुकर आयो, भाइकोमा अलगै खालको चाल्नी आयो। हाम्रो परिवारहरू कहाँ विभाजिएर परिवार छुटेर अलग अलग भएर कमजोर भयो, हाम्रो सोसियल स्ट्रक्चर झन् दह्रो हुँदै गयो। दाजु भाइसँग कम्पिटिसन गर्यो, अनि जेठा दाजुभन्दा भाइ सम्पन्न भयो, भाइभन्दा बहिनी सम्पन्न भयो, र समाजमा आफ्नैहरूभित्र पनि एउटा कम्पिटिसनको भावनाले हाम्रो समाज सुध्रिएर गएको छ। सेम वेमा यो प्रशासन छुटिँदा चाहिँ गोर्खाहरूको भावनामा कसरी चोट लाग्छ? नो, जसले पनि यसलाई त्यो अर्थमा लिन्छ वा सङ्कीर्ण विचारधारा मान्छ। अब हामीले गर्व गर्ने ठाउँ चाहिँ पहाडमा, एउटा पहाडमा दिदीले नै बनाएको बाटोमा हामी दुईवटा प्रशासनको मालिक हुन्छौँ, हामी गर्व गर्ने कुरा चाहिँ यो हो। थ्याङ्क यू। तपाईँले भन्नुभयो के अरे, यो प्लेटफर्मसम्म मलाई भारतीय प्रजातान्त्रिक मोर्चाले ल्याएको, अनि त्यसो त तपाईँ भारतीय प्रजातान्त्रिक मोर्चा केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, तपाईँले यो पार्टीको पक्षबाट यो रेजोल्युसन एडप्ट गर्नु सक्नुहुने थियो नि, कहीँ कतै तपाईँलाई पार्टीमाथि यस्तो काम गर्दैन होला भने अविश्वास लागेर तपाईँले यो कुरा थाल्नुभएको होइन? त्यो कुरा होइन, पार्टीसँग कहिलेकाहीँ हाम्रो यस्तो विषयमा गफै हुँदैन हुँदैन भन्ने कुरा होइन, त्यो कुरा छ र नि, म कोही बेला साहसले बोक्छु, पार्टीले यो कुराको आज्ञै दिँदैन भन्ने कुरा पनि होइन। म यति चाहिँ विश्वास राख्छु नि, म घरको बाउ हेरेर चाहिँ छोराले निर्णय गर्नुसक्छ नि, हाम्रो बाउ लिबरल छ, उदारवादी छ, त्यो विश्वसनीयता पनि रुदेनले यहाँ एडभोकेसी गर्दैछ कि बोल्दैछ कि भन्ने कुराहरू पनि तपाईँले लिनुहोस्। हेर्नुहोस्, बाउले कुनै कुरा डिसाइड नगर्यो छोरालाई, 500 रुपियाँ माग्नु भयो भने नि, छोरा बिहामा जाँदैछ भने छोराले बाउलाई फोन गर्छ, आप्पा म फलाको बिहामा हाल्नु कि सराय कति हाल्नु भनेर सोध्छ, तर बाउले तिमीलाई डिसाइड गर गो अवे भनेर जहिले एउटा ठुलो आज्ञा गर्ने लिबरल बाउ छ भने छोराले गएर 1000-1200 उसकै खुसीले हालिदिन्छ। हामी त्यो राजनीतिक संस्कार बोकेको पार्टीसँग संलग्न छौँ, त्यो अधिकार सायद मसँग स्पष्ट छ भने म त्यो विश्वसनीयतामा त्यो परिपक्वतामा तपाईँहरूको समक्षमा उभिएको छु। होइन, त्यो चाहिँ यस्तो छ नि, मेरो बाउको कल्चर, बाउले जुन अवस्थामा मलाई हुर्काएको छ यति त मलाई दिन्छौ, बाउले अजात पनि बिहा गर्नु दिन्छौ मेरो बाउले भनेर, मेरो बाउ आमा नै अजातको ल्याएको छ भने त मलाई पनि ढुक्कै हो नि त। होइन, मैले कतिवटा हेर्नुहोस् यो कठिन हो, मैले सल्लाह पहिला गरेको भए रोकिन्थ्यो पनि, कतिवटा कुरा म निकै साहसी कदमहरू साहसी पाराले लिन्छु। हेर्नुहोस्, त्यति बेला मेरो विषय मेरो जीवन रिस्कमा लिनु पऱ्यो भने म लिन्छु,
तर कहीं सलाह नगरी भी गर्नुपर्छ राजनीति फैला फैसला कहीं सब्जेक्ट सबको छेमा राख्नु कहिले सब्जेक्ट नराखिकन गर्नु पनि सास हो तर मेरो एउटा मन भित्रको एउटा विश्वास छ मेरो बाउ लिबरल छ मैले आजाद दिया गर्न पाउँछु भनेर साहस गरेको छु हेरौँ अब त्यो उहाँहरूले कस्तो पाराले लिन्छ त्यो भविष्यमा भोलि पर्सिदेखि यसको रिएक्सन चाहिँ पक्का हुन्छ भन्ने कुरा लाग्छ निश्चय नै जिल्ला जिल्ला भएपछि नि जिल्ला परिषद हुनु अथवा त्रिस्तर पञ्चायत चुनाव हुनु भनेको त यो त अटोमेटिक प्रोसेस हो नि होइन जसले जिल्ला दियो उसले त खासमा गर्नु पर्ने यो त अटोमेटिक प्रोसेस यो त कुनै ठुलो कुरा होइन एज अ विधायक अब ठिकै छ यो हुनुपर्ने कुरै हो तर यो त फेरि कहीँ न कहीँ संविधान संशोधनको कुरा अब जसले जिल्ला दियो उसले पनि खासमा त्यो सक्दैन यो पनि होइन जहाँ तक नि डिलिमिटेसनको जहाँ तक चाहिँ यस्तो छ हेर भाइ अब डिस्ट्रिक्ट सेपरेट अलरेडी बाइफर्केसन भइसकेको छ धेरै अस्ति दार्जिलिङका डिके प्रधान दाजुले पनि कहीँ बोल्नु भएको छ कालिम्पोङलाई छेक्दैन कालिम्पोङलाई डिस्ट्रिक्ट बनाउँदा ऊ सब डिभिजनबाट डिस्ट्रिक्ट हुनु आउँदा ऊ पार्ट अफ जिटिए नै थियो तर जिटिएलाई कुनै कन्सेन्ट पनि लिएन चुपचाप बनाइ पनि दियो भए पनि वेयर त्यो बेला कानुनी कुनै अडचन भएन भनेपछि यसलाई दार्जिलिङलाई अझै पनि जो चाहिँ दार्जिलिङ चाहिँ एउटा डिस्ट्रिक्ट भएको कारणले डिस्ट्रिक्ट काउन्सिललाई नै उचालिएको भनौँ या बिगारिएको भनौँ न त्यो ब्यारियर छ त्यो एक्लै छुन्छ हेर्नुहोस् तर भोलि तपाईँहरूले एक्सपर्टकोमा गएर हेर्नुहोस् कानुनविदहरूमा गएर हेर्नुहोस् कालिम्पोङ डिस्ट्रिक्ट अलग्गै सेपरेट भइसकेको कारणले गर्दा लले त्यो कानुनलाई संशोधन गर्नुपर्छ भने कुनै ब्यारियर छ भन्ने कुरा चाहिँ मैले एक्सपर्टभन्दा एक्सपर्टलाई सोधेँ हाइकोर्टको लयरहरूसँग बसेँ एक एकजना बसेँ यहाँसम्म आइपुग्दा मेरो आफ्नो अध्ययनको पनि त भूमिका रहन्छ र उहाँले मलाई स्पष्ट गर्नुभएको छ यो कानुनी ब्यारियर यसमा छैन एक्टको ब्यारियर छैन अलग हुनसक्छ मैले सोधेको छ कि एसेम्ब्लीले विधानसभाले नै यहाँनिर त्रिस्तरीय पञ्चायत चुनाव गराउन सक्छ कि एकदम सक्छ किन भन्नुहोस्